जापानमा स्कलरशिप आउने धेरै बाटोहरू छन् र त्यो बाटोहरू के हो त म आज तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। आई होप कि यो भिडियो तपाईँहरूलाई युजफुल हुनेछ र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पर्ने हुन्छ किनकि अन्तिममा चाहिँ मैले एकदमै युजफुल डिटेल्सहरू राखिदिएको छ है। कन्सल्टेन्सीको नामदेखि लिएर कन्सल्टेन्सीको डिटेल्सदेखि लिएर कुन ठाउँमा छ कहाँ गएर चाहिँ यो कुराहरू सबै बुझ्न सकिन्छ र कहाँ गएर प्रोसेस गर्ने र कुन कन्सल्टेन्सीमा जाँदा ठिक हुन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ मैले लास्टमा राखिदिएको छ। भिडियो स्किप नगरिकन हेरिदिनु होला। हेलो एभ्री वान, दिस इज पारङ तामाङ एन्ड वेलकम ब्याक टु पिआरजी ब्लग। फेरि पनि तपाईँलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु र यति भन्दै म भिडियोलाई छिटो नै चाँडोभन्दा चाँडो स्टार्ट गर्न चाहन्छु है। सो लेट्स गो टु द पोइन्ट। र जापानमा के साँच्चीकै स्कलरसिप भिसामा आउन सकिन्छ त? यस तपाईँले सुन्नुभएको होला है सायदै स्कलरसिप भिसामा आएको भनेर। तपाईँले यो कुरा त पक्कै पनि सुन्नुभएको होला कि जापानमा चाहिँ स्कलरसिप भिसा पाउनु चाहिँ गाह्रो छ भनेर, होइन? तर पनि कोही कोही स्टुडेन्टहरू चाहिँ स्कलरसिप भिसामा जापान गएको छ है भनेर सुन्नुभएको होला र त्यो स्टुडेन्टहरू चाहिँ कसरी जापानमा स्कलरसिप भिसामा आयो भनेर चाहिँ म तपाईँलाई सम्पूर्ण जानकारी दिनेवाला छु है। वास्तवमा स्कलरसिप भिसा चाहिँ के हो भने, स्कलरसिप चाहिँ धेरै किसिमको हुन्छ। लाइक 100% स्कलरसिप, 50% स्कलरसिप र 10-20 समथिङ त्यस्तै स्कलरसिप भिसा हुन्छ। र हामी आएको चाहिँ 100% फुल्ली स्कलरसिप, यानि कि तपाईँले गएको अथवा युनिभर्सिटी अथवा सेन्मन गाकुमा तपाईँले फिस एकदमै तिर्नै पर्दैन कि, एकदम फ्री तिर्नै पर्दैन। यो सबै पेकोले गरिदिन्छ भन्ने चाहिँ कम्पनीले गरिदिन्छ। र यो स्कलरसिप चाहिँ खास गरी कसले दिने हो त, स्कुलले दिने हो कि कम्पनीले दिने हो? वास्तवमा इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ जापानले स्कलरसिप दिने गरेको छैन है, अहिलेसम्म मैले त्यो सुनेको चाहिँ छैन खासै, तर तपाईँले पनि सायद सुन्नुभएको छैन होला। तर स्कलरसिप चाहिँ के कसले दिन्छ भनेपछि चाहिँ स्कुलले नभएर यहाँको कम्पनीहरूले दिन्छ, किनकि यहाँको कम्पनीहरूलाई चाहिँ स्टाफ चाहिरहेको हुन्छ अनि त्यो स्टाफहरू चाहिँ उनीहरूले बाहिरबाट हायर गर्छ र उनीहरूले काम पनि उनीहरूले दिने र पढाइ पनि उनीहरूले पढाइदिने त्यो गर्ने भएकोले त्यसलाई नै स्कलरसिप भनिन्छ है। र हामी पनि त्यही हिसाबले आएको, हाम्रो पनि कम्पनीमा चाहिँ हामीलाई पनि कम्पनीले चाहिँ काम पनि दिएको छ र साथसाथमै पढाइ पनि दिएको छ। मतलब कि हामीले 1 रुपियाँ पनि अहिलेसम्म गएको फिस तिरेको छैन है अहिलेसम्म। र यो स्कलरसिप भिसामा र यो कम्पनीले चाहिँ के सुविधाहरू दिन्छ र यो कम्पनीले चाहिँ के फेसिलिटीहरू दिन्छ र स्यालेरी कति हुन्छ के हुन्छ, यो सबैको जानकारीहरू चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। सो अहिलेको लागि चाहिँ म स्कलरसिपको बारे मात्रै भन्नेछु है तपाईँलाई। वास्तवमा स्कलरसिप चाहिँ तपाईँहरूले कम्पनीले दिने हो, जस्तै कि हामी चाहिँ एउटा माइनिसी सिन्बुन को कम्पनीमा आएको हो। माइनिजी सिनबुन भनेको चाहिँ एउटा न्युजपेपर कम्पनी हो। तपाईँले आशय सिनबुनमा स्कलरसिपमा आएको भनेर त सुन्नुभएको होला पक्कै पनि तपाईँले, होइन? कहीँ न कहीँ कतै न कतै त सुन्नुभएको होला पक्कै पनि। हो, त्यस्तै सेम हो। आशय पनि एउटा न्युजपेपर कम्पनी हो र उनीहरूको धेरै ब्रान्चहरू छ आशयको। अब न्युजपेपर मात्रै नभएर अरू के प्रडक्टहरू पनि छ है उसको, तर उनीहरूले चाहिँ स्पेसली चाहिँ सिनबुनको लागि नै हायर गरेको हुन्छ बाहिरबाट इन्टरनेसनल स्टुडेन्ट। र हामी चाहिँ माइनिसी सिनबुनबाट आएको, यहाँ चाहिँ बढी चलेको चाहिँ माइनिसी सिनबुन र आशय सिनबुन रहेछ जापानमा। र हामीलाई चाहिँ माइनिसी सिनबुनले चाहिँ स्कलरसिप अफर गरेको र हामी चाहिँ इन्टरभ्यूहरू पास गरेर, सबै थोक पास गरेर चाहिँ हामी यहाँ आउनु सफल भयो। र यो स्कलरसिपमा चाहिँ तपाईँहरूले के चाहिँ पाउनुहुन्छ भनेपछि, तपाईँको गएको फिस हुन्छ, जस्तै तपाईँको स्कलरसिपको गएको फिस भन्नाले तपाईँको फुल्ली गएको फिस चाहिँ तपाईँहरूलाई कम्पनीले पे गरिदिन्छ। फुल्ली गएको फिस मतलब इयरली फिस है। लाइक तपाईँलाई थाहै छ होला जापानमा स्कुल फिसहरू कति हुन्छ, कतिसम्म हुन्छ भनेर, र त्यो सबै फिसहरू चाहिँ कम्पनीले पे गरिदिनु र बापतमा तपाईँहरू कम्पनीले काम पनि दिन्छ र त्यो काम गरेको पैसा पनि तपाईँहरूले पे गरिदिन्छ है, त्यो पे गरिदिन्छ तपाईँहरूलाई। मतलब कि तपाईँले 28 घन्टा काम गर्नुहुन्छ र 28 घन्टा कामको पैसा तपाईँले एकदमै पाउनुहुन्छ, अभियसली पैसा पनि पाउनुहुन्छ। र मतलब यो भनेको त एकदम राम्रो गोल्डन चान्स हो नि त, होइन? स्कलरसिप यो यसमा मतलब फ्रीमा पनि पढ्नु पाइयो, होइन? त्यसपछि काम गरेको पैसा पनि पाइयो, होइन? अनि त्यो काम गरेको पैसा त तपाईँले सेभिङ गर्नु पनि पाइयो अथवा तपाईँको अलिकति भनौँ न नेपालतिर पैसा पठाउनु पाइयो है, त्यो सबै गर्नु पाइन्छ। त्यही भएर मलाई लाग्छ यो स्कलरसिप चाहिँ एकदमै
राम्रो हो जस्तो लाग्छ एकदमै राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ हामी जस्तो स्टुडेन्टहरूलाई विदेशी स्टुडेन्टहरूलाई सो यो स्कलरसिप भिजा चाहिँ कुन कुन बेला खुल्छ कुन कुन इन्टेकमा खुल्छ भने हो यो स्कलरसिप भिजा चाहिँ एभ्री इन्टेकमा खुल्छ है एभ्री इन्टेकमा खुल्छ जस्तै कि भनौँ न म हामी चाहिँ अप्रिल इन्टेकमा आएको र हाम्रो चाहिँ दुई वर्ष कन्ट्याक्ट यानि कि जापानिज ल्याङ्ग्वेज कम्प्लिट हुनेसम्म चाहिँ हामीले यो खाइसामा बसेर काम गर्न सकिन्छ है र त्योभन्दा बढी पनि पढ्नु चाह्यो भने हामीले भनौँ न हामीले यही कम्पनीमा काम गरेर पढ्छु भन्दाखेरि पनि पाइन्छ त्यस्तो नपाउने होइन पाइन्छ र त्यसमा पनि उनीहरूले फुल्ली गएको फिसहरू उनीहरूले फुल्ली पे गरिदिन्छ त्यसमा कुनै टेन्सन छैन तपाईँहरूले कम्पनीले मेन कुरा दिने भनेको चाहिँ गएको फिस चाहिँ कम्पनीले तिरिदिनु भयो र होस्टेल पनि तपाईँहरूलाई कम्पनीले दिन्छ जस्तै रुम भयो बस्ने ठाउँ भयो कम्पनीले पे गरेर दिन्छ तपाईँले तिर्नु पर्दैन तपाईँले तिर्नुपर्ने भनेको जम्मा बत्तीको भयो पानीको भयो होइन अनि इन्टरनेटको यो इन्टरनेट चाहिँ तपाईँहरूको आफ्नै हुन्छ है कुनै कुनै कम्पनीमा चाहिँ इन्टरनेटको सुविधा पनि दिएको हुन्छ र कुनै कुनैमा चाहिँ दिँदैन अनि यो बत्ती पानी बिजुलीको पनि आधा पेमेन्ट चाहिँ कम्पनीले पे गरिदिन्छ र आधा चाहिँ तपाईँहरू आफै पे गर्नुपर्ने हुन्छ जस्तै कि भनौँ न महिनाको 6,000 रुपियाँ बत्तीको बिल आयो भने 3,000 चाहिँ तपाईँले तिर्ने र 3,000 चाहिँ कम्पनीले तिर्दिने त्यस्तो हुन्छ सो त्यति भएपछि तपाईँलाई एकदम सजिलो हुन्छ है सुविधाहरू चाहिँ खाइसा अनुसारको फरक फरक हुन्छ है र स्यालेरीको कुरा गर्नु पर्दाखेरि पनि स्यालेरी पनि अलिकति फरक फरक हुन्छ लास्टमा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्थेँ भने कुन चाहिँ ठाउँबाट चाहिँ अप्लाई गर्नु सकिन्छ र कुन चाहिँ ठाउँमा गएर बुझ्दा चाहिँ राम्रो भनेको थिएँ तपाईँहरूलाई र वास्तवमा यो स्कलरसिपको भिजाहरू चाहिँ विभिन्न कन्सल्टेन्सीहरूबाट आउँछ है माइनिसी कम्पनीमा चाहिँ नेपाली चाहिँ फर्स्ट टाइम दिस यही पटक हो फर्स्ट टाइम हामी चारजना आएको र अझै धेरै मान्छेहरू हुनु हरेक इन्टेकमा ल्याइरहेको हुन्छ यो सबै कुरा बुझ्नुको लागि चाहिँ तपाईँहरू कहाँ जानुपर्छ भने हामी आएको कन्सल्टेन्सीको नाम चाहिँ हार्टफोर्ट ल्याङ्ग्वेज सेन्टर न्यू बानेश्वरमा छ है कन्सल्टेन्सीको हरेक डिटेल्स चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छ गएर चेक गरिदिनु होला तलपट्टि यो कम्पनीमा काम कस्तो हुन्छ र काम के गर्नुपर्छ र स्यालेरी कति हुन्छ के फेसिलिटीहरू हुन्छ त्यो चाहिँ म नेक्स्ट भिडियोमा गर्नेछु यदि तपाईँहरूले चान्स पाइहाल्नु भयो भने यो अपर्च्युनिटी चाहिँ जेत्ता नै नगुमाउनु होला है र मिहिनेत गर्नु होला भन्न चाहन्छु र यो स्कलरसिपको बारेमा र यो कम्पनीको बारेमा चाहिँ म कुराहरू चाहिँ बिस्तारै गर्नेछु पार्टमा र यो पार्टहरू जहिले पनि आउनु सक्छ है त्यसैले तपाईँहरूले यो च्यानललाई चाहिँ एकदमै सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरेर साथ दिनुहोला ताकि तपाईँहरूले चाँडोभन्दा चाँडो नयाँ भिडियोहरू आउने बित्तिकै तपाईँहरूले हेर्न पाओस् है त्यो भन्न चाहन्छु नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला थ्याङ्क यू सो मच सायोनारा ख्याल गर्नुहोला टेक केयर सो सी यु अन नेक्स्ट भिडियो